जना हार्दिक स्वागत छ। म प्रकाश गैरे। एसटिभी च्याटको आजको अंकमा हामी चर्चा गर्छौं नेपालको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक राजनीतिको सन्दर्भमा र त्यसमा हामी सन्दर्भ केवल सत्तारूढ दलको शीर्ष नेताहरूको छिराछपटीको सन्दर्भ मात्र केन्द्रित हुनेछौँ। यसमा हामी चर्चा गर्नेछौं नेपालको युवा राजनीतिको सन्दर्भ पनि। नेकपामा जसरी यो सत्तारूढ दलले चलिरहेको छ त्यसमा युवाहरूको भूमिका कस्तो प्रकारको रहेर उनीहरूले कस्तो र कति प्रभावकारी भूमिका खेल्न सक्थे, त्यो उनीहरूले खेले कि खेलेन त्यसबारेमा पनि आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको नेता केन्द्रीय सदस्य ठाकुर गैरे। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। यो हरेक दिन जसो चर्चा भइरहेको छ सत्तारूढ दल भएको नाताले, ठुलो दल भएको नाताले, यो चर्चामा नि जस्तो त अलिकति रुमलिएको जस्तो, अलिकति अल्मलिएको जस्तो, अलिकति सूचनाबाट बाहिर रहेको जस्तो तपाईले आफूलाई महसुस गर्नुहुन्छ के गर्नु? वास्तवमा चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र जुन प्रकारको संकट आयो, यो चाहिँ आम मानिसले, कार्यकर्ता पंक्तिले थाहा पाए भन्दा, बुझे भन्दा त्यो अझ धेरै ठुलो र गम्भीर संकट हो र छ। तपाईले भने जस्तै वास्तवमा यो पार्टी भित्र उत्पन्न भएको समस्याका कारणहरू के थिए, के हुन्, के कारणले यहाँसम्म पार्टी विभाजनको सन्देश जाने तहसम्म कसरी विकसित भयो, यसको यथार्थ सूचना, त्यसको वास्तविक कारण बाट कार्यकर्ता पंक्ति विमुख छ भन्छु म। हामी स्वयं कतिपय सन्दर्भमा त्यसबाट विमुख छौं, त्यो सही सूचनाबाट विमुख छौं। तपाईले भन्नुभएको कुरा यथार्थ कुरा हो र अहिले पनि तपाईले पछिल्लो समय हेर्नुभयो भने पनि बहस दुईटा कोणबाट भयो। अघिल्लो विवादको अवधिभरि यसको बहस केमा भयो भन्दाखेरि यो लडाईँ पदको हो, आज पनि त्यही कुरा छ। दोस्रो चाहिँ तपाईले कार्यदल बनेपछिको हेर्नुभयो भने आजको मेन स्ट्रिम मिडियामा समेत मिल्यो भन्ने कुरासित सँगसँगै त्यसपछि के समाचार छ भन्दाखेरि चाहिँ ल अब फलानु फलानु मन्त्री हुन्छन्, फलानु मन्त्री आउट हुन्छ, फलानु मान्छे मन्त्रालयमा इन हुन्छ भनेपछि यदि वास्तवमा चाहिँ यो पदको मात्रै झगडा थियो र चाहिँ अब केही मन्त्री निस्कने, केही मान्छे नयाँ मन्त्री थपिने र त्यो नै समाधान हो भन्ने ठाउँमा यदि आम कार्यकर्ता पंक्तिले, देशले यो समस्यालाई बुझ्ने स्थिति भयो भने त्योभन्दा ठुलो विडम्बना के हुन्छ? त्यो बडा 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 विडम्बना र गम्भीर पनि हुन्छ। तपाईले अघि योभन्दा अघिल्लोमा उत्तर एउटा दिइराख्नु भएको थियो कि मलाई बडा गम्भीर लाग्यो त्यो कुरा, कि बाहिर आम बुझाइ जे छ, जुन हामी बुझिरहेका छौँ, जुन तपाईँहरू र आम जनताले जुन बुझिरहेका छन्, त्योभन्दा नेकपा भित्रको आन्तरिक विवादको जड कारण बेग्लै छ र त्यो विभाजनको दिशातम्मसम्म झन्डै गएको थियो। तपाईले बुझेसम्म चाहिँ त्यो विवादको मूल जड कारण जो बाहिर देखिएको छैन, जस्तो भनिन्छ नि यो मेडिकल साइन्समा चाहिँ ज्वरो आउनु चाहिँ रोग होइन, त्यो रोगको लक्षण मात्र हो भनेर, नेकपाको यो विवादको यो जुन बाहिर ज्वरो आएको छ नि यसको रोग चाहिँ के हो तपाईँले बुझेसम्म? होइन, हामीले चाहिँ छलफलमा, बहसमा कुरा गर्दै आइरहेका छौँ, नेताहरूसँगको भेटमा पनि हामीले कुरा गर्दै आइरहेका छौँ र अहिले कार्यदल बनिसकेपछि कार्यदलकै नेताहरूलाई पनि हामीले चाहिँ हाम्रो आफ्नो तरिकाबाट, आफ्नो माध्यमबाट सकेसम्म उहाँहरूलाई पनि हामीले भनिराखेका छौँ कि यो विवादको समाधानको प्रक्रियामा दुईटा कोणबाट मात्रै यसलाई हेरियो भने अथवा त्यहाँबाट समाधान खोजियो भने फेरि हामी गलत बाटोमा जान्छौँ। एउटा यो आजको आज अहिले उत्पन्न भएको समस्या हो, त्यसकारण यसलाई अहिले समाधान गरेपछि टुङ्गिन्छ भन्ने कुरा भयो भने ठुलो मिस्टेक हुन्छ। दोस्रो चाहिँ यो केवल पदको झगडा हो, नेताहरूको माथि चाहिँ दुईटा अध्यक्षको बिचमा वा दुईटा अध्यक्ष र वरिष्ठ नेताहरूको बिचमा वा सचिवालयको बिचमा वा उहाँहरूले छानेका निश्चित मान्छेहरूको बिचमा यो चाहिँ लेनदेन भएपछि यो टुङ्गिन्छ अथवा यो पदको झगडा हो, पद मिलाइदिएपछि टुङ्गिन्छ भन्ने कोणबाट यसको समस्याको समाधान खोजियो भने यो अर्को विडम्बनाको कुरा हुन्छ। त्यसैले गर्दाखेरि त्यो कुरा चाहिँ त्यो पनि होला, म त्यो विषय नै होइन भन्दिनँ, तर त्यो ठाउँमा पुग्ने अघि तपाईँले भनेको त्यो उयो ज्वरो आएको कुरा हो, रोग त पहिचान हुनु पर्यो। त्यसकारणले यसलाई चाहिँ म के भन्छु भन्दाखेरि एक हामीले चाहिँ यो नेकपा बनेपछिको मात्रै बनेपछि सृजित समस्याहरुको चाङ त छँदैछ। बन्ने प्रक्रिया नेकपा बन्ने प्रक्रिया बनेपछिको पार्टी सञ्चालन दुईटा पार्टी मिलेर चुनाव सम्पन्न भयो, त्यसले करिब 2/3 बहुमत प्राप्त गर्यो, त्यसको नेतृत्वमा सरकार बन्यो र त्यो सरकार बन्ने प्रक्रियादेखि यहाँसम्म एउटा कुरा हो र यसको समाधान त्यस्तो त्यो भन्दा पनि अझै पछाडी हामीले चाहिँ हिजो पूर्व एमाले छँदाखेरि हामी कस्तो पोजिसनमा थियौँ कि हामी सर्लक्कै एकदम मिलेको पोजिसनमा थिएनौँ। हिजो पूर्व माओवादी एकीकरण हुनुभन्दा अगाडि सर्लक्क मिलेको वैचारिक सैद्धान्तिक राजनीतिक कार्यक्रमिक सङ्गठनात्मक हिसाबले सम्पूर्ण रूपले चुस्त दुरुस्त थिएन। विगतमा हामी पूर्व एमाले छँदाखेरि पनि हामीभित्र गम्भीर सङ्कट थियो, समस्या थियो, सिद्धान्तको क्षेत्रमा राजनीतिको क्षेत्रमा कार्यक्रमको क्षेत्रमा चाहिँ पार्टीभित्र चाहिँ उत्पन्न समस्याहरू समाधान गर्ने त्यसको विधि प्रणालीको क्षेत्रमा, त्यसैगरी पूर्व माओवादीभित्र पनि थियो। हामी ती समस्याहरूसँगै लिएर नेकपा बन्यौँ, सँगै समाधान नगरिकन, न त हामी सैद्धान्तिक क्षेत्रमा समाधान गऱ्यौँ, न वैचारिकमा गऱ्यौँ, न राजनीतिमा गऱ्यौँ, न हाम्रो आचरण व्यवहारमा कार्यशैलीमा गऱ्यौँ, न सङ्गठन सञ्चालनको प्रणालीमा गऱ्यौँ। तर त्यतिखेर चुनाव जित्नुपर्ने थियो, हामीले एलायन्स गऱ्यौँ, चुनाव जितेपछि चुनावमै हामीले एकता हुनेछौँ गर्नेछौँ भनेर प्रतिबद्धता गरेका थियौँ, एकता गऱ्यौँ र त्यसपछिका होल प्रक्रियामा चाहिँ हामीले एउटा त सिद्धान्तको राजनीतिको विचारको कुरालाई हामीले महाधिवेशनमा त्यहाँसम्म धकेल्यौँ, दिएर उम्क्यौँ, यो महाधिवेशनको विषय हो भन्यौँ। अर्को सङ्गठनको क्षेत्रमा हामीले एकीकरण गरेर अगाडि बढ्छौँ भनेको त्यो सङ्गठनको क्षेत्रको एकीकरण पनि कुनै विधिमा बसेर गरेनौँ, पद्धतिमा बसेर गरेनौँ, सामूहिकतामा गरेनौँ, संस्थागत गरेनौँ, अनि त्यसले थप हामीलाई समस्या सिर्जना गर्यो। हामीलाई नेकपा हुँ भनेर उभिनु पर्नेमा म नेकपाको सदस्य हुँ भनेर उभिनु पर्नेमा म आज पनि मेरो होल सोचाइको बहुसङ्ख्यक मेरो चाहिँ ऊ कहाँ छ भन्दा म पूर्व एमाले हो। अर्को साथीको चाहिँ म नेकपाको सदस्य हुँ भनेर भन्ने ठाउँमा भन्दा पनि ऊ होल मूल रूपमा चाहिँ बहुसङ्ख्यक रूपमा उसको चाहिँ ऊ म पूर्व माओवादी हुँ, मेरो चाहिँ यो पूर्व माओवादीको रक्षा कसरी हुन्छ, पूर्व एमालेको रक्षा कसरी हुन्छ, नेकपाको चाहिँ सुदृढीकरण कसरी हुन्छ, नेकपाको विस्तार कसरी हुन्छ, नेकपाको चाहिँ एउटा सैद्धान्तिक वैचारिक उपस्थिति कसरी हुन्छ, हामी त्यो नेकपाको लक्ष्य उद्देश्यतर्फ हामी सामूहिक रूपले कसरी जान्छौँ, यो विषय आज विषय बनेन। यसको मिलन नै त्यस्तो प्रकारको छ नि, जस्तो तपाईँलाई चुनावको कुरा गर्दैनौँ, त्यो मोर्चा बन्यो, चुनावको परिणाम आयो, त्यसपछि सरकार बन्ने बेलामा जब प्रधानमन्त्री केपी ओली शपथ लिँदै हुनुहुन्थ्यो त्यति बेला माओवादीले के गर्यो, हामी सदस्यहरू पठाउँदैनौँ भनेर पठाएन। सैद्धान्तिक कुरा तपाईँले गरिहाल्नुभएको विचारको कुरालाई चाहिँ महाधिवेशनसम्म धकेलिएको छ। अहिले वास्तवमा न जनताको बहुदलीय जनवादको कुरा छ, न 21औं शताब्दीको जनवादको कुरा नै रहेको छ, दुवै कुरा थातिरहेको छ भन्दाखेरि यसको बनौटको सुरुको मितिदेखि नै विवादबाट प्रारम्भ भएको छ नि त होइन। त्यहाँनिर तपाईँले भन्नुभएकोमा छ आज नभएको होइन, समाजवाद उन्मुख जनवाद भन्ने त हाम्रो कार्यक्रम छ, अहिले बनाएका छौँ हामीले। हामीले चाहिँ पार्टीले बनाएको कार्यक्रम चाहिँ समाजवाद उन्मुख जनवाद भनेको छ, जनताको जनवाद भनेको छ, तर त्यो जनताको जनवाद के हो त्यो त्यसको व्याख्या र त्यो स्पिरिटमा हाम्रा एनालाइसिसहरू, त्यसको स्पिरिटमा हाम्रा समस्याहरूको समाधान, त्यो जनताको जनवाद के हो त्यो कसरी हामी कार्यान्वयन गर्छौँ र त्यो कार्यान्वयन गर्ने प्रक्रियामा आज हामीलाई उत्पन्न भएका समस्याहरू के हुन् भनेर समाधान हामी खोजिरहेका छैनौँ। हामीले कहाँ खोजिरहेका छौँ भन्दाखेरि कसैले बहुदलीय जनवादी भएर समस्याको समाधान खोजिरहेका छौँ, कसैले चाहिँ 21औं शताब्दीको जनवादी भएर समाधान खोजिरहेका छौँ। समस्याको समाधान खोज्नुपर्ने थियो कि समाजवाद उन्मुख जनताको जनवादको कार्यक्रम कार्यान्वयन गर्ने प्रक्रियामा हामीलाई अप्ठ्यारो उत्पन्न भएको कहाँ हो, बाधा उत्पन्न भएको कहाँ हो, त्यसको माध्यमबाट हामी जाने कता हो, त्यसले गर्दा समाजवादका आधार तयार कसरी हुन्छन् भन्ने ठाउँबाट समस्याको समाधान खोज्नुपर्ने ठाउँमा हामी कोही जनताको बहुदलीय जनवादी भएर समस्याको समाधान खोज्ने, कोही 21औं शताब्दीको जनवादी भएर समस्याको समाधान खोज्ने, अनि कसरी चाहिँ निष्कर्ष हुन्छ। आज यो कार्यदलसम्म आइपुग्दाखेरि चाहिँ अब सिद्धान्तको विषय पनि सकियो त्यसो भएदेखि, अब त किनभने मन्त्रीको कुरा आइसक्यो होइन, सकिएकै छैन। मैले त्यही भएर सुरुमै भनेको छु कि आज हामीले समस्या समाधान गर्नको लागि त्यहाँ अहिले भइरहनुभएका चाहिँ मन्त्रीहरू निश्चित संख्या हटाउने, बाहिरबाट चाहिँ निश्चित संख्या नयाँ थपेर अगाडि जाने भन्ने ठाउँबाट समाधान गर्न खोज्नुभयो भने पनि त्यो गलत तरिका हुन्छ, त्यसले गलत निष्कर्षै दिन्छ। बाहिर बाहिर चर्चाहरु त्यो आजै उत्पन्न भएको समस्या हो, आजको आज अहिले पछिल्लो समयमा उत्पन्न भएको। तर त्यो कार्यदलमा रहेका जति ६ जना सदस्यहरू छन् ती चाहिँ मन्त्री हुने मानिसहरू हुन् भन्ने बाहिर चर्चा छ। म त चाहिँ मन्त्री को हुन्छ, अहिलेको मन्त्री को हट्छ, अहिलेको मन्त्री को अब नयाँ मन्त्री को हुन्छ भन्ने कुरा आजको एजेन्डा नै हो भन्ने मलाई लाग्दैन र होइन। त्यो मलाई सोध्नुहुन्छ भने त्यो तपाईको चाहिँ दृष्टिकोणमा होला, तर पार्टीमा त विभिन्न स्वार्थहरूले काम गरेको छन्। जस्तो हामीले चर्चा गरिरहेका छौँ अहिले कि यो विवादको जड कारण चाहिँ के रहेछ भने हामी यही खोज्ने खोतल्ने काम गरिरहेका छौँ र यो चाहिँ कस्तो भने यो स्यालको सिङ खोजे जस्तो भइरहेछ अझै पनि होइन भन्दाखेरि त कतिपय मानिसलाई चाहिँ म पाइनँ, म बाहिर रहनु पर्यो भन्ने त्यो अधैर्यताले काम गरिराखेको रहेछ कि त होइन। त्यसमा हामीले कसरी हेर्नु पर्यो भन्दाखेरि चाहिँ पार्टी कार्यकर्ताले, लिडरसिपले, हामी सबैले के हेर्नु पर्यो भने हामीले चाहिँ चुनाव अगाडि जनतासँग जे प्रतिबद्धता घोषणापत्र मार्फत गऱ्यौँ, दोस्रो हामीले पार्टी नेपाल कम्युनिस्ट पार्टी स्थापनादेखि आजसम्म हामीले श्रमजीवी सर्वहारा वर्गको, किसानको, मजदुरको, महिलाको, दलितको, गरिबको, वर्गीय रूपले पछाडि पारिएको हुने के अरे गरी खानेहरूको नेता पार्टी भनेर हामीले जुन भन्दै आयौँ भनेका छौँ र हो भने आज हामी यत्रो करिब 2/तिहाईको बहुमत लिएर आएर यहाँसम्म पुग्दाखेरि हामीले चाहिँ पार्टी स्थापनादेखि आजसम्म लगाउँदै आएको नाराको कार्यान्वयन गर्नको लागि चुनावमा हामीले चाहिँ जनतासँग चाहिँ वितरण गरेको प्रतिबद्धता जाहेर गरेको घोषणापत्र आज कार्यान्वयन गर्नको लागि हामीलाई बाधा कहाँनिर पर्यो भन्दा बाधा कहाँ पर्यो भन्दाखेरि आज व्याप्त दलाल पुँजीवाद हाम्रो बाधा हो। त्यो चाहिँ त्यसले पार्टीभित्र पार्टीलाई पनि त्यसले पार्टीभित्र पनि त्यो दलाल पुँजीवादले हस्तक्षेप गरिरहेको छ, हामीलाई त्यसले प्रभावित गरिराखेको छ र बाहिर पनि त्यसले चाहिँ हामीलाई बाधा उत्पन्न गरिरहेको छ। त्यसकारणले आज पार्टीलाई हामीले नेपाल कम्युनिस्ट पार्टीको रूपमा चाहिँ जीवन्त बनाउनको लागि, कम्युनिस्ट पार्टीको रूपमा यसको विधि पद्धति अनुसार चलाउनको लागि र यसलाई चाहिँ फेरि पनि जनताको चाहिँ प्यारो पार्टीको रूपमा स्थापित गर्नको लागि हामी समाजको परिवर्तनका लागि दलाल पुँजीवाद आजको बाधक शक्ति हो। त्यसका विरुद्ध त्यसको त्यो दलाल पुँजीवाद विरोधी चरित्र बोकेको कार्यकर्ता निर्माण, दलाल पुँजीवादका विरुद्ध लड्ने सङ्गठनको निर्माण, दलाल पुँजीवादका विरुद्ध लड्ने वैचारिक सैद्धान्तिक रूपले स्पष्ट कार्यकर्ता त्यो निर्माणको निम्ति आज हामी चाहिँ जाने हो भन्ने कुरामा हामी चाहिँ पहिला तयार भयौँ भने बल्ल हामी त्यो दलाल पुँजीवाद लड्नको बादसँग लड्नको लागि कस्तो पार्टी चाहिन्छ, दलाल पुँजीवादसँग लड्ने सरकार कसरी चल्छ, कसरी चलाउनु पर्दछ, त्यसका निम्ति मन्त्रीमण्डल कस्तो हुनुपर्दछ, त्यसका लागि चाहिँ मन्त्रीहरू कस्ता हुनुपर्दछ, त्यसका लागि पार्टी सङ्गठन कस्तो हुनुपर्दछ, त्यसका लागि चाहिँ कहाँनिर को कार्यकर्ता चाहिँ फिट गर्नुपर्छ भन्ने ठाउँबाट हेऱ्यो भने बल्ल यसको समाधान हुन्छ। तपाईँले चाहिँ के छ भन्दाखेरि फलानु चाहिँ फलानु गुटको मान्छे, फलानु नेताको मान्छे, दुईटा अध्यक्ष मिल्नु पर्यो, दुईटा अध्यक्ष मिलेर दुईटा अध्यक्षका वरिपरिका मान्छेलाई व्यवस्थापन गर्नु पर्यो अनि अगाडि बढ्नु पर्यो भन्यो भने अनि त्यसले दलाल पुँजीवादसँग लड्छ, लड्ने पार्टी बनाउँछ। आज पनि त यही दुईटा अध्यक्ष मिलेपछि कुरा मिल्ने, दुईटा अध्यक्षको बीचको मनमुटाव भएपछि नमिल्ने आज पनि त त्यही ठाउँमा छ नि त होइन। त्यो चाहिँ त्यो कुरा पनि दोस्रो पाठ हो। पहिलो नम्बर कुरा हामीले आजको 21औं शताब्दीको दुनियाँमा, आजको चाहिँ पुँजीवादी दुनियाँमा, आजको विश्व चाहिँ विज्ञान प्रविधिको दुनियाँमा नेपालको कम्युनिस्ट पार्टीलाई हामीले सिद्धान्तको क्षेत्रबाट, विचारको क्षेत्रबाट, कार्यक्रमको क्षेत्रबाट, राजनीतिको क्षेत्रबाट, सङ्गठनको सञ्चालनको क्षेत्रबाट हामी कसरी खडा गर्छौँ, कुन उद्देश्यका साथ खडा हुन्छौँ भन्ने कुराले नै हामी आगामी दिनमा कहाँसम्म पुग्छौँ भन्ने कुरा निर्धारण गर्छ। यसमा चाहिँ राम कार्कीको एउटा निष्कर्ष रहेछ जुन सायद तपाईले पनि पढ्नुभयो होला कि लेनिनको सन्दर्भ लिँदै उहाँले भन्नुभएको छ कि यो सुँगुरको खोर सफा गर्नको लागि खोरभित्रै प्रवेश गर्नुपर्छ, त प्रवेश गरिसकेपछि त्यो खोर त सफा हुन्छ, तर हामी चाहिँ कस्तो भयो भने खोर सफा गर्न जाँदाखेरि चाहिँ हामीले सुँगुर भएर निस्क्यौँ भनेर चाहिँ उहाँले निष्कर्ष निकाल्नु होइन। उहाँको एनालाइसिसको पाटो एउटा होला होइन, त्यसलाई मैले अहिले यहाँ केही भन्नुपर्ने आवश्यकता तर चाहिँ तर के छ भन्दाखेरि आज नेकपाको एकतालाई बलियो बनाउने एक दलाल पुँजीवादसँग लड्ने यो एकतालाई बलियो बनाउने भन्दाखेरि नि जस्तो यो हैन सुन्नु न जस्तो एकता बलियो हुँदैछ कि अब एकता गरेर कहीँ पुगिन यो टुङ्गो लाग्दैन भन्ने मत चाहिँ बलियो हुँदैछ हैन। यसमा हामीले कसरी हेर्नु पर्यो भन्दाखेरि चाहिँ यो एकता चाहिँ गर्नु उपयुक्त थियो कि अनुपयुक्त थियो भन्दाखेरि यो एकता उपयुक्त थियो। उपयुक्त यसका उपयुक्त थियो भन्ने कुराका सैद्धान्तिक दार्शनिक वैचारिक आधारहरू छन्, त्यसकारणले यो सही थियो। जब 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 नेकपामा यो साझा धारणा छ कि नेकपा मिल्नु अथवा हिजोका दुई ठुला पार्टीहरू कम्युनिस्ट पार्टीहरू मिल्नु ठीक थियो भन्ने साझा धारणा आज पनि छ। किन छ भन्दाखेरि चाहिँ सिद्धान्तको हिसाबले विचारको हिसाबले दार्शनिक हिसाबले कार्यक्रमका हिसाबले यो दुईटा पार्टीले विगतमा माओवादी केन्द्रले हेटौडामा गरेको कन्फरेन्समा र एमाले चाहिँ गरेको नवौं महाधिवेशनमा निकालेका निष्कर्षहरू सामाजिक नेपाली समाजको चरित्रका बारेमा र नेपाली समाजको चाहिँ आजको चाहिँ अन्तर्विरोधका बारेमा हाम्रो समाजको बनावटका बारेमा हामीले निकालेको निष्कर्ष समान थियो। जब विचारका हिसाबले समान भइसकेपछि मिल्ने कुरा औचित्य थियो। त्यसैले गर्दाखेरि जब हिजो मिल्ने कुरा ठिक थियो भने आज 2 वर्ष पुग्दा नपुग्दै अनि के कारणले चाहिँ अनुपयुक्त भयो भन्दा आज कुनै पनि कारण छैन जसले गर्दा हामी एकता अनुपयुक्त थियो भन्न सक्छौँ। तर यो उपयुक्त मात्रै होइन, यो ऐतिहासिक थियो, ऐतिहासिक उपलब्धि थियो, यो बुझे मैले। तर यो 4-6 महिना यतादेखिको विवाद चाहिँ फेरि के कारण त हो? त्यही भएर हामीले नबुझेको, मैले अघि भने नि धेरै कुरा हामी कार्यकर्ता पंक्तिले पनि अन्यलमा छौँ भनेको थिएँ मैले अघि केही समय अगाडिको श्रृङ्खलामा कि आज चाहिँ यो विवादलाई अथवा हाम्रो समस्यालाई चाहिँ तपाईले अघि ज्वरोको उदाहरण दिएर भने जस्तै ज्वरो आउनुको कारण के हो भन्ने कुरा हाम्रो नीतिमा विचारमा हाम्रो कार्य चाहिँ पार्टी सञ्चालनको पद्धतिमा नखोजेर हामीले आज औषधि उपचार गर्न खोज्दैछौँ, सिटामोल खुवाउँदैछौँ, एमोक्सिलिन खुवाउँदैछौँ, के खुवाउँदैछौँ। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ पद मिलाएपछि मिल्छ, यो पदको झगडा हो, यो आज मात्रै भर्खरै उत्पन्न भएको समस्या हो भन्ने हिसाबले यसको प्रचार हुँदैछ र त्यसको पछि हामी कुद्दैछौँ। यो गलत कुरा हो। त्यसैले गर्दाखेरि आज हामीले पार्टी एकता हुँदाखेरि निकालेको निष्कर्ष र अब जाने बाटो हामीले त संविधानमा समेत हामी स्वयंले नेपालको वामपन्थी शक्ति र बुर्जुवा शक्तिहरू मिलेर बनाएको संविधानमा समेत हामीले समाजवादतर्फ जाने भनेर लेख्या छ। हो, त्यो समाजवाद हासिल गर्नको लागि आज हामीले गर्ने के हो भन्ने कुरा टुङ्गो लाएपछि मात्रै हो। यो बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। आज जुन अवसर प्राप्त भएको छ नि, जस्तो करिब 2/3 को मत छ, नेकपाको सरकार छ, संसदमा सबैभन्दा ठुलो दल नेकपा रहेको छ। एकछिन यसो कल्पना गर्नुहोस् त, बिरलै प्राप्त हुन्छ नि राजनीतिक पार्टीहरूलाई यस्तो अवसर, जहाँ यस्तो सुगम अवस्थामा शासन गर्न पाउने अवसर भनेको नेपालमा कहिले भएकै थिएन, यस्तो अवस्थै थिएन, अहिलेसम्म भएको थिएन जुन आज हामीले प्राप्त गरेका छौँ। यसको सदुपयोग भएको छ त? यसको सदुपयोग हुन सकेन। यो नेपालको इतिहासमा मात्र होइन कि ब्यालेटको माध्यमबाट एउटा कम्युनिस्ट पार्टीले संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै ठाउँमा करिब 2/3 को वर्चस्व प्राप्त गरेको नेपालमा त छोडिदिनुहोस् कि संसारमा यो विरलै घटना हो। त्यो अवसर त्यो पनि कम्युनिस्ट पार्टीलाई, जनताको पार्टीलाई प्राप्त भएको छ भने आज त्यो चाहिँ अवसर हामीले किन गुमाइरहेका छौँ? हामीले त्यो अवसरलाई किन सदुपयोग गर्न सकिरहेका छैनौँ भन्दाखेरि हामी पदमा रोमल्यौँ, आफ्नो स्वार्थमा रमल्यौँ। देशले के पायो, जनताले के पाए भन्ने कुरा तपसिलको विषय भयो। मैले के पाएँ, म हिजो चाहिँ के छ भन्दाखेरि पार्टीमा चाहिँ हिजो मैले यति वर्ष काम गरेँ, त्यसकारणले मैले के पाएँ? मूल विषय यो हो त एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ताको ठाउँबाट हेर्ने किमार्थ होइन। त्यसैले गर्दाखेरि आज कम्युनिस्ट पार्टीले, त्यसको नेतृत्वले, हामीले चाहिँ यो कम्युनिस्ट पार्टी जनताको लागि बनेको पार्टी हो, जनताको चाहिँ प्रतिनिधित्व गर्ने पार्टी हो भने आज हामीले चाहिँ जनतासँग हामीले के भनेका थियौँ र अहिले के गर्दैछौँ हो समीक्षा चाहिँ कार्यदलले यहाँ खोज्नु पर्यो। हिजो हामीले जनतासँग गरेको प्रतिबद्धता के थियो, आज हामीले के गर्दैछौँ, हिजो हामी कसका विरुद्ध लडेका हौँ, हामी हिजो जसका विरुद्ध लड्यौँ आज हामीलाई स्वयं त्यही दशको विरुद्ध हामीले लडेको त्यही प्रवृत्तिले हामीमाथि राइदाइ त गर्दै छैन। म सोध्छु, म देख्दैछु हामीलाई गर्दैछ। हामी जसका विरुद्ध लड्नुपर्ने हो जो आजको समाजको बाधक शक्ति हो, बाधक प्रवृत्ति हो, त्यो बाधक शक्ति जसका विरुद्ध हामी लड्नुपर्ने हो, त्यसले हामीमाथि राइदाई गर्दैछ, कम्युनिस्ट पार्टीमाथि राइदाई गर्दैछ। उसले राइदाई गर्यो, उसले रजाई गर्यो भनेदेखि चाहिँ कम्युनिस्ट पार्टी रहन्छ। हो, आज हामी वास्तवमा यो नेकपा जुन बनेको छ ऐतिहासिक हिसाबले, यसले चाहिँ लिएको दर्शन, यसले लिएको नीति, यसले लिएको कार्यक्रम, यसले लिएको लक्ष्य उद्देश्यहरू ठिक हुँदा हुँदै पनि आज हामी यो आक्रान्त अवस्थामा छौँ। त्यसकारणले हामीले चाहिँ हाम्रो आन्तरिक जीवनमा समस्या चाहिँ अन्त खोजेर हिँड्ने होइन, समस्या आन्तरिक जीवनमा खोज्नु पर्यो, हाम्रा नीतिमा खोज्नु पर्यो, विधिमा खोज्नु पर्यो, प्रणालीमा खोज्नु पर्यो, सामूहिक हिसाबले चल्ने हाम्रो चाहिँ परम्परामा खोज्नु पर्यो जहाँ हाम्रो त्रुटि भइरहेको छ। जब चाहिँ यो निष्ठाको, दर्शनको, सिद्धान्तको जब राजनीति सकिन्छ नि, त्यसपछि चाहिँ जस्तो एउटा राजनीतिक जीवनमा चाहिँ पार्टीहरू फुट्ने, बन्ने, नयाँ बन्ने यी कुराहरू त चलिरहन्छन् नि, त्यो ठुलो कुरा भएन कि। तर कतै यो अहिले जस्तो यस्तो सुवर्ण अवसर प्राप्त गरेर पनि जनतालाई केही डेलिभरी दिन नसक्ने, पार्टीलाई उँचो राख्न नसक्ने, सिद्धान्तनिष्ठ हुन नसक्ने हो भनेदेखि त सिङ्गो कम्युनिस्ट आन्दोलन नै विघटनको सङ्घारमा जाँदैन र। हो, आज जसरी चाहिँ सोभियत रुसको पतन भएपछि सोभियत संघमा त्यत्रो लामो कम्युनिस्ट पार्टीको शासन व्यवस्था ढलेपछि विश्व पुँजीवादले, विश्व साम्राज्यवादले संसारभरि उमङ्ग मचायो र उसले भन्यो, घोषणा गर्यो कि अब संसारबाट वामपन्थ अथवा मार्क्सवादी विचारको औचित्य, त्यसको सान्दर्भिकता समाप्त भयो। तर उसले त्यो घोषणा गरेको छोटो अवधिभित्र हामी ब्यालेटबाट यहाँ आइपुग्यौँ। भनेपछि अब त्यो चाहिँ पुँजीवादका निम्ति हामी आँखाको कसिङ्गर भइराखेका छौँ। एकातिर पुँजीवादका निम्ति हामी आँखाको कसिङ्गर छौँ, अर्को कम्युनिस्ट पार्टीको हरेक कार्यकर्ता चाहिँ पुँजीवादको दलदलमा फस्दै गइराखेको छ। हामी स्वयं त्यसकारणले यो चाहिँ कार्यकर्ता पङ्क्तिमा, पार्टी पङ्क्तिमा हुर्किँदै गरेको चाहिँ झाँगिँदै गरेको पुँजीवादलाई, पुँजीवादी प्रवृत्तिलाई हामीले हाम्रो पार्टीको आन्तरिक जीवनबाट सफा गर्नुपर्नेछ, निकाल्नुपर्नेछ। अहिलेको चान्चुने अपरेसनले, चान्चुने चाहिँ सर्जिकल चाहिँ के अरे त्यसलाई त्यो सानोतिनो अपरेसनले त्यो सफा हुने स्थिति छैन। कुन लेभलको अपरेसन? त्यसकारणले यो चाहिँ के छ भने, भनौँ न, यो एउटा भयानक अवस्थामा हामी ग्रस्त अवस्थामा छौँ। यसको निष्कर्ष यसरी निकालौँ कि जस्तो आन्दोलन हो, संविधान बन्यो, पार्टी बन्यो, सरकार बन्यो, यहाँसम्म आइपुग्दाखेरि हाम्रो नेतृत्वले, अहिले रहेको शीर्ष नेतृत्वले गर्न सक्ने यति मात्र रहेछ। आन्दोलन यसले जानेको रहेछ, कसरी मास मोबिलाइज गर्ने यो कुरा पनि जानेको रहेछ, तर योसँग कन्स्ट्रक्टिभ आइडियाहरू रहेनछ। देश निर्माण गर्ने कुरा, समाजलाई एक गराउने कुरा, नयाँ विचार दिने कुरा योसँग रहेनछ भनेर अब अपरेसनको लेभल चाहिँ त्यहीँबाट थाल्नुपर्ने हो। होइन, मैले चाहिँ व्यक्ति विशेषमा त्यसको चाहिँ सफलता असफलता भनेर हेर्न थालियो भने फेरि हामी गलत हुन्छौँ। म तपाईँलाई एउटा उदाहरण भन्छु कि हिजो चाहिँ पञ्चायतको त्यत्रो चाहिँ नि कालरात्रिको अवस्थामा, बिग्बिग्यो अवस्थामा आफ्नो घर, परिवार, बाउ आमा, श्रीमती, छोरा छोरी, श्री सम्पत्ति सबै छोडेर देशको लागि चाहिँ हिँड्ने पङ्क्ति यही हो नि त। हो, आज चाहिँ त्यो पङ्क्ति किन यति धेरै पदको भोको भइराखेको छ? त्यो पङ्क्ति आज किन चाहिँ आजको भोलि उद्योग नचलाइकन, कारखाना नखोलिकन, बन्द व्यापार नगरिकन, कृषि व्यवसाय नगरिकन, कुनै पनि चाहिँ एउटा वैधानिक पेसा व्यवसायमा नलाइकन आजको भोलि चाहिँ मलाई अरबपति हुने भोक किन जाग्दैछ एउटा कम्युनिस्ट पार्टीको सदस्यलाई? त्यसकारणले आजको पार्टीको लिडरसिप भन्नाले म स्वयं पनि हो, हामी सबै हो होइन। कार्यविभाजनको हिसाबले मभन्दा धेरै नेताहरू माथि हुनुहुन्छ, मभन्दा सिनियरहरू मभन्दा तल हुनुहोला, त्यो दोस्रो पाटो कुरा। तर तपाईँको आजको पार्टीको चाहिँ मुख्य चाहिँ आजको काम के हो भन्दाखेरि चाहिँ हिजो जसरी देशको लागि, देशको स्वतन्त्रताको लागि, सार्वभौमिकताको लागि, जनताको हक अधिकारका लागि घर, परिवार, श्री सम्पत्ति छोडेर चाहिँ तयार जसरी भयो, त्यो तयार केले बनायो भन्दा विचारले बनायो, सिद्धान्तले बनायो, लक्ष्य उद्देश्य सही थियो भन्ने कुराले बनायो भने आजको पार्टी पङ्क्तिलाई हामीले त्यसै गरी फेरि हामीले चाहिँ लिएको लक्ष्य पुरा हुन बाँकी छ। हामी समाजवादमा पुग्ने हो। हामीले चाहिँ त्यसका लागि आज चाहिँ हिजो जसरी चाहिँ के अरे यो गणतन्त्र ल्याउनका लागि सामन्तवाद बाधक थियो, त्यसैगरी समाजवाद ल्याउनको लागि पुँजीवाद बाधक छ। त्यो पुँजीवादलाई पराजित गर्नको लागि हामीले चाहिँ त्याग गर्नुपर्दछ, समर्पण गर्नुपर्दछ देशको चाहिँ सार्वभौमिकता भौगोलिक अखण्डताको रक्षाका लागि हो। हैन यसमा चाहिँ हरेक पुस्ताको योगदान हुन्छ नि। जस्तो अघिल्लो पुस्ताको जो अहिले राजनीतिको उच्च तहमा छ, जस्तो प्रधानमन्त्री केपी ओली, पुष्पकमल दाल, यता कांग्रेसमा शेरबहादुर देउवा, रामचंद्र पौडेलहरुको ग्रुप जो भनौं एउटा सिनियर लेभलहरुको, त उनीहरुको पुस्ताले लड्यो गणतन्त्रसम्म ल्याइपुग्यो। यसलाई एउटा फेज मानिदिएर अबको पुस्ता, अबको समृद्धिको पुस्ता, समाजवादको दिशातर्फ जाने पुस्ता चाहिँ पालो चाहिँ तपाईहरुको पुस्ताको ड्युटी हो नि त। अब यो त्यसलाई मैले यसरी भन्ने गरेको छु, त्यसलाई म कसरी भन्ने गरेको छु भन्छु भन्दाखेरि चाहिँ यो आज तपाईले व्यक्त गरेको सिनियर पुस्ताले पञ्चायत विरोधी आन्दोलनको लिडरसिप गर्यो, सफल भयो। यसले चाहिँ ६२-६३मा सामन्तवाद विरुद्ध राजाको निरङ्कुशताको विरुद्ध लड्यो, सफल भयो। यसले चाहिँ संविधान सभाको निर्वाचनमा संविधान हुन नदिनेहरूका विरुद्ध लड्यो, सफल भयो, संविधान बनायो। यसले संविधान बमोजिम चुनाव हुने कि नहुने भन्ने दोसाँधको अवस्थामा हुनेको पक्षमा लड्यो र त्यसमा पनि सफलता प्राप्त गर्यो। अब यो पुस्ताले चाहिँ यो अहिले चाहिँ एकताबद्ध भएर बनेको हिजो विभाजित अवस्थामा रहेको कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर विशाल एउटा पार्टी बनाएको छ। यो विशाल पार्टीलाई को एकतालाई बलियो बनाउने र यसलाई सुदृढ बनाउने, यसलाई यो एकतालाई बलियो र सुदृढ बनाएर त्यो सुदृढ पार्टी अब दोस्रो पुस्तालाई हस्तान्तरण गरेर आज यति धेरै सफलता प्राप्त गरेको र सम्मानित भएको लिडरसिप चाहिँ सुदृढ पार्टी, एकताबद्ध पार्टी र गतिशील पार्टी नयाँ पुस्तालाई हस्तान्तरण गरेर अरू थप सम्मानित हुने अवसर चाहिँ हाम्रो सिनियर लिडरसिपलाई छ र त्यो लिडरसिपले त्यो कुरा पुरा गर्नुपर्दछ। कहिले गर्नुपर्छ? अब त्यो बेला भयो, अबको जुन महाधिवेशन। अब चाहिँ तपाईँ के छ भने अब यसलाई मैले ठ्याक्कै चाहिँ उ भन्दिनँ कि अब हुने महाधिवेशन त मलाई लाग्छ यो एकताको महाधिवेशन हुन्छ। त्यसकारणले यो एकताको पहिलो महाधिवेशन हुने हुँदाखेरि चाहिँ त्यो महाधिवेशन चाहिँ एउटा यो यो चाहिँ हिजो दुईटा पार्टी मिलेर बन्दाखेरिको एकता बन्दाखेरिको टिमको चाहिँ एउटा महाधिवेशनले चाहिँ निर्माण गर्ने एउटा त्यसको निरन्तरताको कमिटी जस्तो हुन्छ त्यो। त्यसकारणले त्यसपछि हुने महाधिवेशनसम्म पुग्दाखेरि यो कोर्सले एउटा चाहिँ आकार लिनुपर्छ। तर त्यतिन्जेल त तपाईहरु पनि ज्येष्ठ नागरिकमा परिसक्नु हुन्छ। हैन, त्यो त त्यतिन्जेल पर्खिनु परेन, अब आजै पनि भन्ने बेला भइसक्यो। त्यसपछि त के मजा भयो? हैन, यसमा चाहिँ त्यसपछि तपाईहरुलाई अर्को पुस्ताले तपाईहरुलाई बुढो पुस्ताको रूपमा भन्छ। म त वास्तवमा चाहिँ म के भन्छु भन्दाखेरि एउटा सफल लिडरशिपको हिसाबले चाहिँ हो। तपाईले चीनमा हेर्नुभयो भने विगत लामो समयदेखि चिनिया कम्युनिस्ट पार्टीले एउटा अभ्यास गर्दै आयो कि चाहिँ अघिल्लो महाधिवेशन गर्दाखेरि त्यो महाधिवेशन पछिको नेता को हो भन्ने कुरा त्यतिखेरै उसले चाहिँ तयारी गर्यो भने हाम्रोमा त्यो चाहिँ कुरा भएन। हामी प्रतिस्पर्धाको कुरा गरिरहेका छौं। तर अहिले अलिकति तपाईले निर्ममतापूर्वक तपाईले समीक्षा गर्ने बेला चाहिँ भएन। जस्तो पार्टीको तपाई केन्द्रीय कमिटी हुनुहुन्छ, केन्द्रीय कमिटीमै, स्थायी कमिटीकाहरूले स्थायी कमिटीमै, सचिवालयमा रहनेहरूले सचिवालयमा हुनुहुन्छ। त्यो सचिवालय एउटा सानो एडक काम गर्नको लागि मात्रै गठन गरिएको कमिटी हो। अब यो पुस्ताले अघि हामीले चर्चा गर्यौं आन्दोलनदेखि संविधान निर्माण र अहिलेको सरकार सञ्चालनसम्म यसले गर्न सक्ने, यसले उसको ल्याकत, क्षमता, बुद्धि, खुबी जे जे भनौँ यसको यति रहेछ। तपाईहरु अब विश्राम लिनुहोस्, अब हामीले चाहिँ लिडरशिप लिनुपर्छ, नत्र तपाईहरुले बनाएको यो सुनको थाली भोलि चाहिँ तपाईको यो सिलावटको कचौरा जस्तो हुन्छ भनेर तपाईहरुले भन्ने बेला भएन। हैन, त्यो भन्ने बेला चाहिँ त्यो हिसाबले बहसहरु सुरु भएका छन्, र तर हामीले आज पनि के भनिरहेका छौँ लिडरसिपसँग बसेर भन्दाखेरि हामीले चाहिँ अपेक्षा गरिरहेका के छौँ भन्दाखेरि मैले एउटा त अघि पनि भने कि आजको लिडरसिपले एउटा एकीकृत, विशाल र सुदृढ पार्टी हस्तान्तरण गर्ने कामको लिडरसिप आजकै सिनियर पुस्ताले गरोस् भन्ने नै हाम्रो कुरा हो। त्यो तपाईको कामना हो कि? तर त्यसका लागि आज हामीले चाहिँ के भनिरहेका छौँ भने अहिले चाहिँ हामी जनतासँग पार्टी स्थापनादेखि जे कमिटमेन्ट गर्दै यहाँसम्म आयौँ, जुन कुराको लडाइँको नेतृत्व गर्दै आयौँ र चुनावमा हामीले जनतासँग जुन प्रतिबद्धता गर्यौँ त्यस अनुरूप हामीले जनता आज हामीले गरेको प्रतिबद्धता अनुरूप यिनीहरू चलेनन् भन्ने हामीप्रति ठुलो गुनासो, आलोचना छ। भनेपछि त्यस हिसाबले हामी पार्टी कार्यकर्ता पङ्क्तिभित्र पनि लिडरसिपप्रति भयङ्कर ठुलो गुनासो, आलोचना रह्यो। जनस्तरबाट पनि हाम्रो पार्टीको नेतृत्वको सरकारप्रति आलोचना र गुनासो रह्यो। त्यसकारणले पार्टीको आन्तरिक जीवनका बारेमा र सरकार सञ्चालन गर्ने तौर तरिकाका बारेमा आज नेकपा भित्र बसेर निर्मम यसको समीक्षा गरौँ, निर्मम त्यो निर्मम समीक्षा गरौँ र हामी आगामी दिनमा विगतमा भएका कमीहरू फेरि दोहोऱ्याउँदैनौँ भन्ने कुराको एउटा चाहिँ प्रतिबद्धता गरौँ र हामी चाहिँ पार्टीलाई चाहिँ आजको चुनौतीसँग लड्न सक्ने र आजको यो व्यवस्थालाई चाहिँ एउटा सुदृढ र सफल व्यवस्थाको रूपमा स्थापित गर्ने र हाम्रो नेतृत्वको सरकारलाई पनि सफल सरकार बनाउने कमिटमेन्टका साथ सिङ्गो पार्टी त्यो अभियानमा चाहिँ संलग्न हुने एउटा चाहिँ राष्ट्रिय अभियान खडा गरौँ। स्थायी कमिटीमा यही अभिप्रायका साथ छलफल प्रारम्भ भएको हो नि त, होइन? आज के हकीकत छ, त्यो त कार्यदलमा गएर टुङ्गिएको छ, त्यो नहुनुपर्ने कुरा भयो। त्यो चाहिँ के छ भन्दाखेरि यति एक स्थायी कमिटीको बैठक यति लामो समयसम्म चाहिँ निरन्तर हुनुपर्ने आवश्यकता थिएन। दोस्रो त बिचैमा चाहिँ आधा नेताहरू उपस्थित हुने आधा नहुने परिस्थिति समेत बन्यो, विडम्बना। र त्यो केन्द्रीय सचिवालयमा छलफल गरेर स्थायी समितिमा छलफल गरेर निष्कर्ष निकाल्ने परिस्थिति हुँदाहुँदै अथवा हुनुपर्ने चाहिँ त्यही तरिका जान सकिने हुँदाहुँदै आज परिस्थितिले कार्यदल बनाउने ठाउँमा पुग्यो। सही ठिकै छ, कार्यदल बनेको छ, त्यसले पनि राम्रै कुरा गरेको छ। तर कार्यदलले चाहिँ निकाल्ने निष्कर्ष, हिजो चाहिँ पहिला एकचोटि चाहिँ यो तपाईँलाई कतिको स्मरण छ, पार्टीको चाहिँ आन्तरिक जीवन यो कार्यविभाजन लगायतका कामहरू गर्नको लागि एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलले चाहिँ कार्यदलभित्रै गजाङमजाङ भएर त्यो मध्ये पाँचजनाले छुट्टै एउटा रिपोर्ट बुझाएर हिँड्नु भएको थियो। हो, पछि चाहिँ केन्द्रीय कमिटीले एमसिसीमा कार्यदल बनायो। त्यो एमसिसीको कार्यदलले पेश गरेको रिपोर्ट आज चाहिँ कहाँ के गर्दैछ भन्ने बडो गजब भइरहेछ भने यो कार्यदल फेरि त्यस्तै परिस्थितिमा त्यस्तै ठाउँमा पुग्नु हुँदैन। यसलाई चाहिँ के छ भने यसले निकाल्ने निष्कर्षहरू ठिक हुन्, यसले प्रतिवेदन बनाओस् र यसले दिएको प्रतिवेदनलाई स्थायी कमिटीमा चाहिँ ज्यादै गम्भीरतापूर्वक छलफल होस्, त्यसका शब्दमा केस्रा केलाएर छलफल र त्यहाँबाट निकाल्ने निष्कर्षलाई फेरि म यहाँनिर एउटा कुरा जोड्छु। अहिले नेकपाभित्र चाहिँ ठुलो बहस छ कि चाहिँ दुईटा नेता सहमत नभइकन केही पनि हुँदैन। अब प्रतिवेदन पनि दुईटा नेता सहमत भएनन् भने के हुन्छ? कार्यदलले प्रतिवेदन त दियो, तर त्यो प्रतिवेदनमा दुईटा अध्यक्ष सहमत भएनन् भने के हुन्छ भन्ने प्रश्नको फेरि त्यसमा रुमल्लिने परिस्थिति नआओस्, त्यसका लागि स्थायी समितिले सर्वसम्मतिले वा स्थायी समितिले विधिसम्मत पास गर्ने र त्यो पास गरेको कुरालाई दुईटै अध्यक्षले र सिङ्गो पार्टीले बोकेर कार्यान्वयनमा हिँड्ने परिस्थितिको निर्माण होस्, अनि बल्ल हामी एउटा सही बाटोमा चाहिँ हाम्रो पाइला सुरु हुन्छ। म केही तपाईँलाई दुई तिनवटा छोटो छोटो प्रश्नहरू सोध्न चाहन्छु, उत्तर पनि छोटो छोटो नै खोज्छु। अहिलेको यो विवाद स्थायी कमिटी असार 10 गतेदेखि आजको मितिसम्म कार्यदल गठन भएर छलफल भएको मितिसम्म आइपुग्दाखेरि चाहिँ नेकपा विभाजन हुन्छ कि क्या हो भन्ने कोणबाट जुन बहस पार्टीभित्रबाट पनि बाहिरबाट पनि जुन भइराखेको थियो त्यो टरेको हो कि कायम छ? विवाह तपाईँले भन्नुभएको भन्दा म अझै अगाडि छु। विभाजनमा गइसकेको हामी फेरि विभाजित नहौँ भनेर बसेको जस्तो परिस्थितिमा छौँ भन्ने मलाई लाग्छ। विभाजनमा हामी गइसकेको होइन, र त्यो चाहिँ फेरि सबै संयमित भएर को चाहिँ बढी संयमित भयो यसमा? अब यसमा त्यहाँ नजाउँ होइन, त्यो चाहिँ के छ भन्दाखेरि के भन्छ सिस्नाले पोल्यो मनै भन्छ नि त्यहाँ नजाउँ। राम्रो भएको छ हामी फर्किएर संयमित भएर राम्रो भएको छ, किनभने यो आजको आवश्यकता थियो। तपाईँलाई लाग्दैछ अब चाहिँ विभाजनको सङ्कट टर्यो? अहिलेलाई टर्यो भन्छु म चाहिँ। यदि हामीले चाहिँ मैले अघि भने नि फेरि हामीले चाहिँ आगामी दिनमा हामी फेरि पनि नीति नै प्रमुख हो भन्ने ठाउँमा हामी सबै तयार भएनौँ, विधि प्रणाली नै प्रमुख हो भन्ने ठाउँमा हामी फेरि तयार भएनौँ, सामूहिकतामै हामीले चाहिँ मुलुकको भविष्य चाहिँ निर्माण गर्न सक्छौँ भन्ने ठाउँमा फेरि उभिएनौँ भने समस्या त जस्ताको तस्तै हुनेछ। पार्टी सञ्चालनको नेतृत्व र सरकार सञ्चालनको नेतृत्व यसको हल कसरी हुन्छ? यसलाई चाहिँ हामी ठुलो भएका छौँ, सानोमा त कति ठुला समस्या छन् हामी देखिरहेका छौँ होइन, त्यसमा त हामी ठुलो छौँ। त्यसकारणले हामीले चाहिँ व्यक्ति टिप्ने त तरिकाबाट हामी अगाडि बढ्न थाल्यौं गयौं भने फेरि पनि हाम्रो सही ठाउँ हुने छैन। हामीले चाहिँ पार्टीभित्र कार्यविभाजनको जिम्मेवारी विभाजनको नेतृत्वलाई चाहिँ व्यवस्थापन गर्ने कुराको यो सबै कुरालाई हामीले एउटा मापदण्डमा प्रणालीमा खोज्नुपर्छ। सरकार सञ्चालनको सन्दर्भमा चाहिँ पछिल्लो उदाहरण बडा चर्चामा रहेको छ कि यहाँबाट युएई पुगेको विमान नेपालीहरू नबोगिकन यतिकै फर्केको छ। त्यो निर्णय गर्ने पनि सरकार, सरकारमा नेकपाकै नेताहरू हुनुहुन्छ र यसले उसलाई उसले उसलाई आरोप लगाइरहेको आजको अवस्था रहेको छ। यस्तो कुराहरुको त्रुटि सच्याउने कुरा हुन्छ कि त्यस्ता व्यक्तिहरु नै फेरबदलको कुरा हुन्छ? जस्तो तपाईले त्यो भन्नुभयो अस्ति भर्खर तपाईहरुकै के प्रेस काउन्सिलको अध्यक्षको पनि हामीले चर्चा सुनिरहेका छौं हैन, त्यो पनि गजबको छ हैन। प्रेस काउन्सिलको पनि चर्चा सुनिरहेका छौं भने यहाँबाट चाहिँ नेपाल एयरलाइन्स मान्छे लिन उड्यो, उहाँ झोलाझाम्टा बोकेर मान्छे एयरपोर्ट आए, जहाज रित्तै फर्कियो। यस्तो पनि कुनै व्यवस्थापन हुन्छ? $81,000 चाहिँ तपाईको नेपाल एयरलाइन्सलाई खाता आएर चाहिँ कसैलाई चाहिँ जिम्मेवारी पन्छाउन उम्किन खोजेर उम्किने ठाउँ हुन्छ र? यसमा तपाईँ बाहिरको मान्छे हुनाले तपाईलाई बोल्न मिल्छ। यो पर्यटन मन्त्रालयको जिम्मेवारीको विषय हो कि त्यो चाहिँ जस्तो त्यो एउटा उच्च स्तरीय कमिटी के छ नि त्यहाँ त्यसको जिम्मेवारीको विषय हो? यो कुरा हामीले बुझिराखेका छैनौँ। यो त स्वतः चाहिँ के छ भन्दाखेरि एमसीसीले अथवा क्याबिनेटले अथवा चाहिँ सम्बन्धित निकायले चाहिँ नीतिगत ओरिएन्टेसन गरेपछि जहाज उडाउने ल्याउने यो कुरामा पनि चाहिँ त्यो त्यही माथिल्लो तहको हस्तक्षेप यो मैले बुझिराखेको छैन। यो के हुनुपर्ने कुरा हो र? त्यो उडेको जहाज रित्तै फर्क्यौ भनेर निर्देशन दिने हामीले त सुन्दैछौँ। त्यो त पर्यटन मन्त्रालय त त्यसमा जानकार नै छैन। पर्यटन मन्त्रीले त नैतिकता देखाउनु पर्ने बेला भयो नि त। त्यसपछि पर्यटन मन्त्रीले चाहिँ नि जब उहाँको अन्तर्गत एमसीसीको बैठकमा हैन नैतिकता उहाँले देखाउनु पर्ने हो अथवा पर्यटन मन्त्रालयलाई जानकारी नदिकन अन्तैबाट चाहिँ यो निर्णय खारेज गर्ने ठाउँले चाहिँ नैतिकता देखाउने हो त्यो मैले जान्दिनँ। तर यो ठुलो नैतिक प्रश्न हो कि एयरपोर्टमा झोला बोकेर आएका मान्छेहरू यहाँबाट चाहिँ गएको जहाज रित्तै फर्केर घर फर्किनुपर्ने जुन परिस्थिति हो त्यो चाहिँ हाम्रो लागि चाहिँ ज्यादै विडम्बनाको कुरा हो। यो बर्सातको मौसम छ, खेतीपातीको सिजन छ, तपाईँ हामी कृषि प्रधान देश भन्छौँ होइन, मल खाद छैन र कृषि मन्त्रालयले विज्ञप्ति के भनेर निकाल्छ भने यसपालि व्यवस्थापन गर्न सकिएन भनेर। पढे मैले। योभन्दा लज्जाको विषय के हुन्छ? होइन, यसमा चाहिँ के छ भन्दाखेरि यी यस्ता विषयहरूमा हामीले चाहिँ नेपाल सरकारले मलाई लाग्छ कि यो कोरोनाको सङ्कट लामो हुन्छ भन्ने कुरा नबुझेको त थिएन होला। यो त बुझेको थियो नि त। हामी सबैलाई थाहा छ कि यो लामो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। तर त्यो अनुसारको चाहिँ नि व्यवस्थापन हैन हाम्रो चाहिँ किन यो टेन्डर प्रक्रियामा चाहिँ यो खालका चाहिँ समस्याहरू हुन्छन्? किन चाहिँ आपूर्तिको व्यवस्थामा यो सहजता हुँदैन? त्यसमा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि आज नेकपाको यति बलियो सरकार भएको बेलामा अनि यो सरकारले फेरि कोही कर्मचारीलाई कसैलाई ठेकदारलाई कसैलाई चाहिँ नि टाउकोमा हालिदिएर उम्किन मिल्ने ठाउँ हुन्छ? त्यो हुन्छ भन्ने त्यसरी उम्किन पाइन्छ भन्ने मलाई लाग्दैन। फेरि हामीसँग जो मन्त्रीहरू हुनुहुन्छ जाजोले माने हामी दुई तीनजना प्रतिनिधिमूलक मानिसहरूको नाम नलिकन सङ्केतको भाषामा कुरा गर्दैछौँ। ती त बडा विचारक हुन्, वाक्पटुता भएका मानिसहरू पनि हुन्, निर्णय क्षमता भएका मानिस पनि हुन् र तिनीहरू त्यहाँ गएर किम कर्तव्य विमुट भएका छन्, वक्तव्यमाथि वक्तव्य दोषमाथि दोष थोपरिरहेका छन् भने के आशा गर्ने? होइन, मैले चाहिँ कम्तीमा चाहिँ मन्त्रालयले जनतामा परेको समस्यालाई जनताबाट उठेका गुनासालाई कम्तीमा वक्तव्य निकालेर त्यसको रेस्पोन्स गर्यो भन्ने कुरालाई पनि सकारात्मकै लिनुपर्छ। किनभने त्यो पनि हुने गरेको हामी कहाँ थिएन। तर मैले यसमा फेरि के भन्छु भन्दाखेरि यो अहिलेको सरकारको कुरा गर्दाखेरि चाहिँ कृषिको कुरा पर्यो कृषि मन्त्री, पर्यटनको कुरा पर्यो पर्यटन मन्त्री, चाहिँ अर्थको कुरा पैसाको कुरा पर्यो अर्थमन्त्री, स्वास्थ्यको कुरा पर्यो चाहिँ स्वास्थ्य मन्त्री भनेर चाहिँ राम्रो काम हुँदाखेरि चाहिँ अनि कसले जस लिने, नराम्रो हुँदाखेरि चाहिँ कसले जस अबजस लिने भन्ने ठाउँमा हामीले चाहिँ जानु हुँदैन। यसलाई मैले समग्रतामा यो नेपाल सरकार नेकपाको नेतृत्वको सरकार हो। त्यसले गर्दाखेरि हरेक चाहिँ क्षेत्रमा जुनसुकै क्षेत्र उकिन होस् ती सबै कामको चाहिँ नि जिम्मेवारी चाहिँ नेपाल सरकारले लिनुपर्छ। नेपाल सरकार कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको हुनाले कम्युनिस्ट पार्टीले त्यसको रेस्पोन्स लिनुपर्दछ। त्यही भएर त्यसमाथि त्यसपछि चाहिँ हामीले भन्दै आएको, मैले अघि पटक पनि भनेको, हामीले सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारी भन्दै छौँ। त्यसकारणले सामूहिक निर्णय र कार्यान्वयनमा व्यक्तिगत जिम्मेवारीको कुराको जिम्मेवारी बोध यो औषधि खरिद सबैले गर्नै पर्छ। यो औषधि खरिद प्रक्रियादेखि लिएर यो विमानको कुरादेखि लिएर औषधिको कुरादेखि के अरे यो मलको कुरादेखि लिएर थुप्रै कुराहरूलाई यसो हेर्दाखेरि चाहिँ यो मन्त्री परिषद फेलियर हुँदै गएको छ भन्ने लागिरहेको छ नि तपाईँलाई? होइन, यसमा त्यही त हामीले नबुझेको कुरा, सोझो आँखाले हामीले नबुझेको कुरा। अब कोभिडको चाहिँ नि समाधानको चाहिँ नि यसको लिडरसिप आज देशमा कुन मन्त्रालयले गर्ने भन्दाखेरि त्यसमै हामीले धेरै विवादहरू देख्यौँ। कोभिडको लिडरसिप कहिले यसो हेऱ्यो भने एमसिसीले गरिरहेको देखिन्छ, कहिले स्वास्थ्य मन्त्रालयले गरिरहेको देखिन्छ, कहिले आर्मीले गरिरहेको देखिन्छ, कहिले पुलिसले गरिरहेको देखिन्छ। यो को हो? यसको अस्ति कहिले आर्मी र स्वास्थ्य मन्त्रालयको झगडा सुन्दै थिएँ मैले मिडियामा, तपाईँले पनि सुन्नुभयो होला होइन? को हो त? होइन, किन चाहिँ स्वास्थ्य मन्त्रालय आफैले चाहिँ मैले यो चाहिँ कोभिडको एकदम स्वतन्त्रतापूर्वक मैले लिडरसिप गर्न पाइनँ भनेर चाहिँ भन्दैछ जस्तो सुनिन्छ स्वास्थ्य मन्त्रालय हेर्दाखेरि। अब अन्त हेर्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रालयले गरेन भनेर आलोचना गर्नै पर्यो, भइराखेकै पनि छ। त्यसले गर्दा यस्तो खालको अन्योलताबाट यो अन्योलतालाई एउटा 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 को एउटा बाटो देखाउने त फेरि प्रधानमन्त्रीले हो नि त। क्याप्टेन त नेपाल सरकार हो, नेपाल सरकार हो, क्याबिनेट हो। प्रधानमन्त्री चाहिँ हिसाबले प्रमुख भएको हिसाबले प्रधानमन्त्री त स्वतः त्यसको रेस्पोन्सिबल त नै भयो। मैले चाहिँ प्रधानमन्त्री चाहिँ फेलियर हुनुभयो त्यसले। प्रधानमन्त्रीको नेतृत्वमा क्याबिनेट छ, त्यो क्याबिनेटले सामूहिक निर्णय गर्छ र त्यो सामूहिक निर्णयको कार्यान्वयन गर्ने जिम्मेवारी सम्बन्धित मन्त्रीहरूको हो। त्यसमा मन्त्रीहरूको चाहिँ नि उत्कृष्ट पर्फर्मेन्सको आवश्यक छ। तर यहाँ काम बिग्रँदाखेरि जिम्मेवारी त एउटाले पनि लिएको देखिएको हो। त्यही भएर यहाँ चाहिँ के छ भन्दाखेरि काम भयो, केही कुरा राम्रो भयो भने त्यसको जस लिनलाई चाहिँ नि तछाड मछाड गर्ने, तर काम भएन बिग्रियो भनेदेखि चाहिँ अर्काको टाउकोमा हालिदिने प्रतिस्पर्धा गर्ने जुन खालको आज हामीले देखेका छौँ, यो कुराबाट हामी मुक्त हुनु पर्यो। अब त्यस बेदेखि चाहिँ पार्टीभित्रको विवाद कार्यदलमा गएर टुङ्गिएको छ, त्यसले के ल्याउँछ खेसरा? त्यसपछि कार्यदलमा गएर टुङ्गिएको छ भनेर त म मान्दिनँ होइन। कार्यदलले त केवल यो समग्र एनालाइसिस गरेर त्यसले चाहिँ नि एउटा प्रतिवेदन पेस गर्छ। फेरि पनि त्यो प्रतिवेदन चाहिँ लाई स्थायी कमिटीले कसरी हेर्छ, कसरी रेस्पोन्स गर्छ, त्यसको छलफल कसरी हुन्छ, त्यसले निष्कर्ष कस्तो निकाल्छ र त्यसको कार्यान्वयनमा लिडरसिप कसरी जान्छ। त्यसमा दुईजना नेताहरूको पहिले कुरा मिल्यो, केपी ओली र प्रचण्डको भनेदेखि चाहिँ स्थायी कमिटीमा बाँकी छलफल हुँदैन। होइन, म फेरि किन हो म चाहिँ नेताहरू त उहाँहरू नै हो, तर आज चाहिँ मैले सुरुमा पनि भनेको छु, यो दुईवटा नेता मिलेर, चारजना नेता मिलेर, सचिवालयका नेता मिलेर समाधान भन्ने ठाउँमा हामी बस्ने भनेको त फेरि तत्काल अर्को चाहिँ समस्या निम्त्याउने कुरा हो। जस्तो तपाईँले यही विचार हेर्नुभयो नि त, दुईटा अध्यक्ष मिल्नुभयो, कार्यदल बन्यो, स्वागत भयो, फेरि हिजो अस्तिदेखि कता फेरि दुईटा अध्यक्षको चाहिँ फेरि के मिलेन भनेर अर्को नयाँ कुरा आयो फेरि हो। त्यस कारणले यो चाहिँ व्यक्तिको एजेन्डा त आज एउटा एजेन्डा हल हुन्छ, भोलि अर्को आउँछ। तब ट्वाक्क बुझ्ने भाषा मैले अन्त्यमा सोधेँ, बुझ्ने भाषामा चाहिँ नि भन्ने हो भने यसको हल चाहिँ के हो त? यसको हल चाहिँ हामीले फेरि पनि नीतिमा खोज्नु पऱ्यो, विधिमा खोज्नु पऱ्यो, हाम्रो सामूहिक चाहिँ प्रणालीमा खोज्नु पऱ्यो। त्यसको समाधान त्यही हो। त्यसो गरियो भने यसको दीर्घकाल अझ बुझ्ने भाषामा भन्ने हुन्छ। यो एक पद एक व्यक्ति छ नि, यो पदमा ल्याएर कुरा गर्ने हो भने चाहिँ त्यसले ल्याउँछ त निकास? होइन, त्यो पनि एउटा पार्ट हो। हामीले चाहिँ के छ भन्दाखेरि हामीले साँच्चै विधि पद्धति अनुसार एउटा सबैलाई चाहिँ समेट्ने सामूहिकतामा चल्ने कुरा गऱ्यौँ भने कहिले चाहिँ कोही कतिपय सन्दर्भमा व्यक्तिहरूको दोहोरो जिम्मेवारी पनि होला। त्यो कसैको हुनै हुँदैन भन्ने ठाउँमा पनि रिजिट हुनुपर्ने आवश्यकता म ठान्दिनँ। तर हामीले चाहिँ काखा र पाखाको, नेताको र चाहिँ नजिकको र टाढाको, गुटको र चाहिँ नगुटको, यो अहिले झेज भइरहेको छ र हामी भित्र चाहिँ जुन मैले फेरि दोहोऱ्याएर भन्छु कि पार्टी भित्र दलाल पुँजीवादका चाहिँ ज्यादै खराब प्रवृत्तिहरूबाट हामी जसरी हाम्रो पार्टी जीवन त्यसबाट प्रभावित हुँदै गइरहेको छ त्यसलाई हामीले सफा गर्न सक्छौँ कि सक्दैनौँ कुरा त्यो हो। सक्यो पार्टी जोग्यो, सकेन भनेदेखि सकिएन भने यो समस्या चाहिँ आज समाधान हुन्छ फेरि 6 महिनापछि निस्किन्छ फेरि महाधिवेशनमा निस्किन्छ चलिरहन्छ। तपाईलाई धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शक मित्र, तपाईलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता ठाकुर गैरेसँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रिडा बिदा दिनुहोस्। सगरमाथ टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।